छैन। एकजना व्यक्तिले चाहिँ के भनेर सोध्नु भएको छ भने म राजेश पाल राईको छोरा नै हो भन्नु पर्यो भनेर चाहिँ एकजना व्यक्तिले भनिरहेछ। सके सामुराईले रिप्लाई दिइरहेछ त्यहाँनिर होइन, राजेश पाल राईको नभएर कसको भनेर त भनेर पनि उहाँले चाहिँ इमोजी अलिकति दिएर ठ्याक्कै पोस्ट रिप्लाई दिनुभएको छ। यसो हेर्दाखेरि राजेश पाल राई र सङ्गबुङ बीच प्रेम सम्बन्ध रहेको र उनीहरू चाँडै नै विवाह गर्ने समाचार प्रकाशित भएको थियो। उनीहरूले आफ्नो प्रेम सम्बन्धलाई गुपचुप राखे पनि विवाहको औपचारिक घोषणा गर्ने तयारीमा रहेको स्रोतको भनाइ छ। यद्यपि विवाहको टुङ्गो नलाग्दै उनलाई पुत्र लाभ भएको खबर बाहिरिएको हो। सङ्गबुङ एभ्रीवान नमस्ते, वेलकम टु माई युट्युब च्यानल। तपाईँहरूले हेरिसक्नु भयो होला होइन, मैले भिडियो अगाडि नै राखिदिएको थिएँ होइन, सर्ट भिडियो मैले सर्ट सर्टै राखिदिएको छु। राई इज किङ एनाकी राजेश पाल राई सबैको फेभरेट सिङ्गर, पर्सनली मेरो पनि एकदमै फेभरेट सिङ्गर होइन, बच्चैदेखि गएछ होइन। सो एकदमै मलाई राम्रो लाग्ने सिङ्गर, एकदमै ह्यान्सी अनि एकदमै कन्सर्टमा पनि एकदमै होइन पावरफुल दिने, एकदमै इन्जोय दिने उहाँको कन्सर्ट मैले थुप्रै हेरेको छु होइन। एकदमै खतरा लाग्थ्यो पहिला पहिला होइन, अहिले नहेरेको मैले चाहिँ लगभग 6-7 वर्ष भइसक्यो हेरेको छुइनँ उहाँको लाइभ कन्सर्टहरू पहिला हेरेको। तर अहिले चाहिँ होइन उहाँको एउटा काण्ड भिडियो आएको छ होइन, करिब 2 वर्ष अगाडिदेखि बिहे गरेर लिभिङ टुगेदर बसेर एकजना युवतीसँग होइन, सेङबुङ राई समथिङ होइन, उहाँको फेसबुक उहाँको टिकटक आइडीबाट चाहिँ यहाँ भिडियो होइन फ्याटकी फ्याट निस्किरहेछ होइन। सो बच्चा राइस किङले राइस किङको हो भनेर है, हस्बेन्ड वाइफ अनि ह्याप्पी बर्थडे को पनि त्यस्तै के पनि दिइरहेछ। उहाँको टिकटक भोरी राजेश पाल राईको फोटो र उसको जोडेको थुप्रै भेटिन्छ, फेसबुकमा नि भेटिन्छ। सो अनलाइन मिडियाहरूले चाहिँ होइन, विभिन्न मिडियाले ठुल्ठुलो मिडियाले राजेश पाल राई करिब 2 वर्ष अगाडिदेखि नै लिभिङ टुगेदर बस्दै आएर बच्चा जन्मेको भन्छ होइन। मलाई थाहा छैन होइन, बच्चा चाहिँ भर्खरै 2-3 महिनाको भन्छ, 2-3 महिनाको कि कति महिनाको थाहा भएन होइन। तर यही शुक्रबार राजेश पाल राईले चाहिँ म बिहे गरेको छुइनँ भनेर टाइपको पनि एउटा भोइस अफ नेपाल सिजन 4 उहाँले भन्नुभएको थियो होइन। त्यो सुटिङ लगभग 4-5 महिना अगाडिको पनि हुनसक्छ, तर बिहे पनि होइन 4-5 महिना अगाडि मात्रै होइन, 1 वर्ष अगाडि नै हुनसक्छ होइन। किनकि बच्चा त 2-3 दिनमा 2-4 महिनामा त जन्मिँदैन अवश्य पनि होइन, 8-9 महिना त लाग्छ। त्योभन्दा अगाडि नै बिहे गरेको हुनुपर्छ, त्योभन्दा अगाडि नै लिभिङ टुगेदर बसेको हुनसक्छ। यो छोटो राइज किङले होइन आफू सिङ्गल छु भनेर बोलेको एउटा भिडियो क्लिप्स हेर्नुहोस् भोइस अफ नेपालको। साँच्ची हो के उनलाई पनि थाहा छ, अडियन्सलाई पनि थाहा छ, राजेश पाल राई सिङ्गल छ भनेर। सानो क्लिप्स राई इज किङको, सानो किङ बच्चा भन्छन् मलाई थाहा छैन, एकदमै क्युट छ ग्याज। ओ राई इज किङ, ओ यो सेम्बुङ राई र राई इज किङ हो, राई इज किङ राजेश पाल राई बच्चा खेलाइरहेछ, बच्चालाई कटु लाउँदैछ। सेम्बुङ राईले बच्चा बोकिरहेछ, यहाँ चाहिँ ओरिजिनल उहाँको आइडी हो क्या सेम्बुङ राई, यहाँनिर यहाँहरूले पनि गएर हेर्न सक्नुहुन्छ होइन। एकजना व्यक्तिले चाहिँ के भनेर सोध्नुभएको छ भने म राजेश पाल राईको छोरा नै हो भन्नु पर्यो भनेर चाहिँ एकजना व्यक्तिले भनिरहेछ। सके सेम्बुङ राईले पनि रिप्लाई दिइरहेछ त्यहाँनिर होइन, राजेश पाल राईको नभएर कसको भनेर त भनेर पनि उहाँले चाहिँ इमोजी अलिकति दिएर ठ्याक्कै पोस्ट रिप्लाई दिनुभएको छ। यसो हेर्दाखेरि हो कि जस्तो पनि के हो कि होइन, यो जोक त गरेको होइन होला होइन, मजाक गरेको त होइन होला पक्कै पनि, यो रियल पनि हुनसक्छ झुट पनि हुनसक्छ, त्यो केही थाहा छैन गाई छैन। सेम्बुङ राईले पनि रिप्लाई दिएको छ, राजेश पाल राईको बच्चा नभएर कसको भनेको छु त, उसकै बच्चा त मैले भनेर त पोस्ट गरिरहेको छु भन्ने टाइपको चाहिँ बुझिन्छ होइन। एकजना व्यक्तिले सोधेकोमा चाहिँ उहाँले चाहिँ रिप्लाई दिनुसम्म पनि भ्याएको छ त्यो युवतीले सेम्बुङ राईले होइन। जियोस् दुईजनाको जोडी राम्रो छ, कति 30 वर्षको कि 26 वर्षको फरकको भनेर पनि मिडियाले त भनिसक्यो, बिहे नै गरिसक्यो, बिहे गरेर बच्चै भइसक्यो भने चाहिँ, तर मलाई चाहिँ विश्वास चाहिँ छैन। अब राजेश पाल राईले होइन खुलस्त उहाँले नै अब मिडियामा आएर उहाँले केही एउटा पोस्टहरू केही एउटा सानो भिडियो क्लिप्स बनाएर हालिदिनु भयो भने चाहिँ अवश्य पनि विश्वास गर्नेछौँ सबैजनाले। यदि बिहे नै गरेको भने पनि हामीलाई भन्ने जरुरत पनि छैन, के पनि होइन, उहाँले बिहे नै गरेको भने पनि धेरै धेरै शुभकामना हाम्रो राई इज किङलाई।
अनि बच्चालाई पनि धेरै धेरै शुभकामना के भन्ने त्यही हो राइस किङ अहिले के अमेरिकामा हुनुहुन्छ होइन एक तारिकदेखि तिस तारिकसम्म अनि आएपछि फेरि हङ्गामै मचिन्छ पक्कै पनि नेपालमा पुण्य गौतमहरूले छोड्दैन यहाँ थुप्रै छ हङ्गामा मचाउनेहरू किन के त हुन्छ त्यहाँबाट हामीले थाहा पाउने नै छौँ भन्दै धेरै नबोलाउँ धेरै भयो भिडियो गाई चाहिँ राइस किङ राजपाल राईलाई सधैँ रेस्पेक्ट सधैँ माया भन्दै लजको बाई।